मत्ती 6 अध्याय 16 पददेखि 18 पदमा हामी आइपुगेका छौँ, जहाँ ख्रीष्ट येशूले उपवासको बारेमा सिकाउनु भएको छ। साँचो उपवास अक्सर हामी सुन्ने गर्छौँ मानिसहरूले, कतिले भन्छन् हाम्रो चाहिँ 40 दिनको उपवास कार्यक्रम छ चर्चमा, अथवा कोही भन्छन् म हरेक हप्ता फलानु दिन उपवास बस्ने गर्छु। अनि अब कति दिन बस्छ, कति पटक बस्छ, त्यो न्याय गर्ने हाम्रो कुरा त होइन। तर हामीले साँचो उपवास भनेको के हो त्यो सिक्नुपर्छ, त्यो जान्नुपर्छ। मत्ती 6 को 16 देखि 18 मा हामी यसैलाई नै रूपरेखा बनाएर त हेर्ने छैनौँ, तर यो खण्डलाई लिएर सुरु गरेर हामी साँचो उपवासको बारेमा केही सिक्नेछौँ। साँचो उपवासको बारेमा केही पाठहरू। पहिलो हामी हेर्नेछौँ उपवास चाहिँ बाइबलीय अभ्यास हो। उपवास बाइबलीय अभ्यास हो। दोस्रो हामी हेर्नेछौँ उपवासको विषयमा केही भूलहरू त्यहाँ छन्। उपवासको विषयमा त्यहाँ केही भूलहरू छन्। अनि तेस्रो हामी हेर्नेछौँ साँचो उपवास चाहिँ के हो। मत्ती 6 को 16 देखि 18 हामी मत्ती 5, 6 र 7 अध्याय नै अध्ययन गर्दैछौँ क्रमशः प्रभुको इच्छामा। अनि यसरी क्रमशः तरिकाले खण्डगत अर्थ प्रकाशन गर्दै हामी जब अध्ययन गर्छौँ, हामीलाई एउटा फाइदा चाहिँ के हुन्छ भने हामी धेरै विषयहरूमा हेर्न सक्छौँ। यस्तो विषयहरू जुन अरू बेला नियमित प्रचारहरूमा खासै छुने गरिँदैन। अनि उपवासको बारेमा पनि आज हामी त्यसरी नै हेर्दैछौँ। हामीले भुल्नु न, यो पहाडी उपदेश मत्ती 5, 6 र 7 अध्यायलाई चाहिँ पहाडी उपदेश भनिन्छ, किनभने ख्रीष्ट येशू पहाडमाथि गएर बस्नु भएपछि एउटा उच्च पहाडमा अथवा एउटा पहाडमा गएपछि त्यहाँ चेलाहरू आएका थिए। विशेष गरी अरू मान्छेहरू पनि थिए, तर त्यो पहाडमा चाहिँ उहाँ आफ्ना चेलाहरूसँग कुरा गर्दै हुनुहुन्थ्यो। आफ्ना चेलाहरूलाई उहाँले सिकाउँदै हुनुहुन्थ्यो। कसरी सुरु गर्नुहुन्छ भने येशू ख्रीष्ट मत्तीको पुस्तकले उहाँलाई राजाको रूपमा देखाउँछ। अनि उहाँले चाहिँ राज्य गर्नुहुने राजा हुनुहुन्छ भनेर म राज्य गर्नेवाला राजा हुँ भन्ने कुरा प्रमाण पनि दिँदै हुनुहुन्छ। साथै त्यो बेलाको संविधानको पनि कुरा गर्दै हुनुहुन्छ उहाँले। त्यसरी 5 अध्याय उहाँ कसरी सुरु गर्नुहुन्छ भने साँचो चेलाहरूको चरित्रबाट सुरु गर्नुहुन्छ। उनीहरू चाहिँ खुसी खालका व्यक्ति हुन् अथवा सुखी खालका व्यक्तिहरू हुन्, जो चाहिँ धार्मिकताका निम्ति भोकाएका छन्, जो पापलाई देखेर शोक गर्छन्, जो नम्र छन्, अनि जो चाहिँ धार्मिकताको निम्ति सताइन्छन्। उनीहरूको चरित्रहरू, उनीहरूको प्रभावको पनि कुरा गर्नुहुन्छ उहाँले। हामीले सबै अध्ययन गर्दै आइरहेको छौँ। तपाईँलाई याद छ भने कि साँचो चेलाहरू चाहिँ संसार यसरी जिउनेछन्, उनीहरू यसरी धार्मिकतामा जिउनेछन्, यसरी पापमा शोक गरेछन्, यसरी धार्मिकताको निम्ति सताइदा पनि आनन्द मनाउनेछन् कि संसारको लागि उनीहरू एउटा नुन र ज्योतिहरू जस्तै हुनेछन्। उनीहरूको ईश्वरीय प्रभावको कुरा गर्नुहुन्छ। अनि त्यसपछि तुरुन्तै उहाँले धर्मगुरुहरू, शास्त्री र फरिसीहरूको गलत कुरालाई सच्याउन थाल्नुहुन्छ। 5 अध्यायको बाँकी भागमा उहाँले चाहिँ उनीहरूको गलत शिक्षालाई सच्याउनु भयो। विभिन्न कुराहरू लिनुभयो उहाँले, विशेष गरी व्यवस्थाका कुराहरू उनीहरूले सिकाएको गलत शिक्षाहरूलाई, हत्याको विषयमा, व्यभिचारको विषयमा, छोडपत्रको विषयमा, कसम खाने विषयमा, शत्रुलाई प्रेम गर्ने विषयमा उनीहरूको झुटो शिक्षाहरूलाई सुधार्नु भयो। अनि 6 अध्यायको 1 देखि 18 पदमा चाहिँ उहाँले अझै केही सुधार्नु परेको थियो धर्मगुरुहरूको। त्यो चाहिँ उनीहरूको झुटो अभ्यासहरू, कपटपूर्ण अभ्यासहरू। 6 अध्यायको 1 देखि 18 पदलाई उहाँले यसरी सुरु गर्नुभएको छ। 1 पदमा उहाँले भन्नुभएको छ, होसियार रहो, मानिसहरूले देखुन् भनेर तिनीहरूका सामु तिमीहरूको दान नगर, नत्र स्वर्गमा हुनुहुने तिमीहरूका पिताबाट तिमीहरूले केही इनाम पाउँदैनौ। अनि कोही बाइबल टिप्पणीकारले कसरी सिकाउनुहुन्छ भने यो 1 पदमा यो दान भन्ने शब्द चाहिँ वास्तवमा धार्मिक काम भन्न खोज्नु भएको भनेको अब 3टा कुरा गर्दैछु,
यो तीनटा तिमीहरूको धार्मिक कामहरू चाहिँ मान्छेले देखुन् भनेर नगर भनेर एक पदमा उहाँले परिचय दिनुभएको हो भनेर भन्छन्। त्यो हुनसक्छ पनि, एक पद चाहिँ त्यसैले चाबी पद हुन जान्छ। उहाँले भन्नुभयो मानिसहरूले देखुन् भनेर तिनीहरूका सामु तिमीहरूको धार्मिक कामहरू नगर, तिमीहरूको आराधनाको कामहरू नगर, नत्र इनाम पाउँदैनौ। यसकारण पहिलो कुरा तिमीहरूले दिने काम, तिमीहरूको दान चाहिँ सार्वजनिक तरिकाको नहोस्, यहाँसम्म कि तिम्रो दाहिने हातले के गर्छ देब्रे हातले थाहा नपाओस् भनेको आफैलाई पनि प्रशंसा नगर भन्नुभयो उहाँले। एउटा हातले दिएर अर्को हातले आफ्नै प्रशंसा नगर। दोस्रो उहाँले प्रार्थनाको विषयलाई ल्याउनु भयो, जुन हामीले गएको हप्तामा हेरेका थियौँ। कपटपूर्ण प्रार्थना कस्तो हुन्छ र साँचो प्रार्थना भनेको के हो हामीले त्यो हेरेको थियौँ प्रभुको सहायतामा। अनि अब चाहिँ तेस्रो कुरा उहाँले गर्दै हुनुहुन्छ, दान, प्रार्थना अनि उपवास। अनि तिनटै कुराहरूको बारेमा उहाँले खास के सिकाइरहनु भएको छ भने यो तिनटैलाई एक झुप्पा ठाउँमा राख्ने हो भने हामी के देख्छौँ भने यो हाम्रो आराधनाको यो कामहरू चाहिँ, यो दिने काम अनि प्रार्थना अनि उपवास चाहिँ यो चाहिँ गुप्तमा गरिनुपर्छ, मानिसहरूलाई देखाउन गरिनु हुँदैन, परमेश्वरको सामु वा पिताको सामु गरिनुपर्छ, उहाँको आराधनामा गरिनुपर्छ। अनि उहाँले खुल्लम खुल्ला इनाम दिनुहुन्छ। मुख्य चाहिँ त्यो हो। यसरी भन्न सक्छौँ फरिसीहरूको धार्मिक अभ्यास चाहिँ सार्वजनिक थियो, घमण्डले चलाइएको थियो र मानिसहरूद्वारा इनाम दिइन्थ्यो। तर क्रिस्चियनको धार्मिक अभ्यास चाहिँ गोप्य हुनुपर्छ, नम्रताले चलाइएको हुनुपर्छ अनि परमेश्वरद्वारा इनाम दिइनेछ। मुख्य कुरा त्यही नै हो यहाँ सिकाउन खोज्नु भएको। तर हामीले के पनि बिर्सिनुहुन्न भने यो अभ्यासहरू गोप्य रूपमा गरे पनि यसको सार्वजनिक अभ्यासको पनि ठाउँ हुन्छ। जस्तै हामीले गएको हप्ता हेरेका थियौँ प्रार्थनाको सार्वजनिक प्रार्थना पनि हुन्छ। त्यसरी सार्वजनिक अभ्यासहरू हुन्छन्, तर उद्देश्य चाहिँ कहिले पनि मान्छेलाई देखाउनको लागि हुनु हुँदैन। जसरी कहिलेकाहीँ कोहीसँग प्रार्थना गर्न बस्दा के लाग्छ भने त्यो व्यक्तिले परमेश्वरसँग होइन मसँग बोलिरहेछ जस्तो, मलाई केही सुनाउन या शब्दहरू रोजेर त्यस्तो तरिकाले प्रार्थना नगर भन्दै हुनुहुन्छ। कोहीको प्रार्थना यस्तो हुन्छ, समूहमै प्रार्थना गरे पनि त्यो व्यक्तिले समूह छ भन्ने पनि बिर्सिन्छ र परमेश्वरसँग कुरा गरेर हुन्छ। नि त्यो चाहिँ ठिक खालको प्रार्थना हो, मान्छेलाई सुनाउनलाई होइन। नत्र हामीलाई कस्तो खालको एउटा तनाव हुन्छ भने फलानाले कस्तो राम्रो प्रार्थना गरे, कस्तो राम्रो राम्रो शब्दहरू भनेको, मलाई पनि त्यस्तै भन्न आए हुन्थ्यो नि। त्यसरी नसोच्नुहोस्, कहिले पनि कपी नगर्नुहोस्। तपाईँको हृदय चाहिँ परमेश्वरप्रति इमान्दार हुनु परेको छ, उहाँसँग बोल्नु परेको छ। नि रोमी 8मा एउटा छुट्टै शिक्षा छ जुन पछि हामी फेरि हेर्न सक्छौँ। पवित्र आत्माले हामीले नजान्दा पनि हामीलाई प्रार्थनामा सहायता गरिदिनुहुन्छ। त्यसरी उहाँ हुनुहुन्छ। आउनुहोस् हामी मत्ती 6 अध्यायको 16 देखि 18 पद पढ्नेछौँ अनि त्यसपछि हाम्रो अध्ययनमा अघि बढ्नेछौँ बुधहरूमा। मत्ती 6 को 16 देखि 18। अनि जब तिमीहरू उपवास बस्दछौ तब कपटीहरू जस्तै उदास चेहरा भएको नहो, किनकि मानिसहरू कहाँ उपवास बसेका देखा परौँ भनेर तिनीहरूले आफ्ना मुख बिगार्दछन्। म तिमीहरूलाई साँचो भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। के हो त उनीहरूको इनाम? मान्छेको प्रशंसा हो, पायो, सक्यो, पूर्ण विराम। 17। तर तिमीले चाहिँ एक वचन यहाँ चेलाहरूसँग सामूहिक रूपमा कुरा गरिरहनु भएको छैन, एक एकसँग बोल्दै हुनुहुन्छ। तर तिमीले चाहिँ उपवास बस्दा आफ्नो शिरमा तेल लगाऊ र आफ्नो मुख धो र उपवास बसेका छौ भनी मानिसहरू कहाँ होइन तर गुप्तमा हुनुहुने आफ्ना पिता कहाँ देखा पर, अनि गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई खुल्लम खुल्ला इनाम दिनुहुनेछ। पहिलो कुरा मेरो उपवास चाहिँ बाइबलीय अभ्यास हो। बाइबलीय अभ्यास हो। उपवास शब्दको अर्थ के हो भने यसको अक्षरश अर्थ चाहिँ नखानु भन्ने हुन्छ। उपवासको अर्थ हो नखानु, खानेकुराबाट अलग रहनु। अनि उपवास चाहिँ बाइबलमा धेरै पटक उल्लेख गरिएको छ। राम्रोसँग खोजिने अझै धेरै होला, तर सरस्वती हेर्दा कम्तीमा पनि 70 पटकभन्दा बढी उपवासको उल्लेख गरिएको छ बाइबलमा। पुरानो नियम र नयाँ नियम दुवै समयका विश्वासीहरूले उपवास बसेको हामी देख्छौँ। सबभन्दा पहिला उपवास बस्ने व्यक्ति मोसा थिए, सिनाईको पर्वतमा उल्लेख गरिएको चाहिँ, अरूले पनि बसेर तर मोसाको उल्लेख गरिएको छ। शमुएल उपवास बसे, दाउद उपवास बसे,
एज्रा उपवास बसे, नहेमिया, दानियल, पुरानो नियमका विश्वासीहरू उपवास बस्थे नियमित रूपमा। नयाँ नियममा पनि उपवास बसेको उदाहरणहरू छन्। हन्ना, त्यो स्त्री मन्दिरमा बस्ने त्यो विधवा स्त्री, ऊ उपवास बस्थे मुक्तिदाताको बाटो हेर्दै। बप्तिस्मा दिने यूहन्ना पनि उपवास बस्ने व्यक्ति थिए। उनीहरूको चेलाले आएर भनेका छन्, अघि हामीले खण्ड पठनमा सुन्यौँ, चेलाले किन हामी चाहिँ उपवास बस्छौँ र तपाईँका चेलाहरू चाहिँ बस्दैन। यूहन्ना पनि बसेका थिए। येशू ख्रीष्ट आफै उपवास बस्नुभयो 40 दिन र 40 रात। पावल र बर्नबास, सुरुको मण्डली, एन्टियोकको मण्डली पनि। उपवास चाहिँ परमेश्वरले उपवास बस भनेर सिधा आज्ञा दिनुभएको छैन, त्यो हामीले बुझ्नुपर्छ। नयाँ नियममा उहाँले सिधा आज्ञा दिनुभएको छैन उपवास बस वा उपवास बस्नुपर्छ भनेर भन्नुभएको छैन। तर सुरुको मण्डली चाहिँ उपवास पनि 2 खालको हुन्छ। मैले अहिले पनि भने सार्वजनिक खालको पनि हुन्छ, भनेको सार्वजनिक भन्नाले यसरी भन्नु अझ सङ्गठित मिलेर गर्ने, मण्डली मिलेर, र व्यक्तिगत पनि हुन्छ। अनि व्यक्तिगत उपवास बसेको पनि नमुना छ नयाँ नियममा। सङ्गठित उपवास वा मण्डली मिलेर बसेको उपवासको नमुना पनि छ, त्यो पनि अहिले हामी हेर्नेछौँ। उपवास बस भनेर आज्ञा दिनुभएको चाहिँ एकचोटि मात्र छ, त्यो पनि पुरानो नियममा, त्यो पनि यहुदीहरूलाई। प्रायश्चितको दिनमा पढ्दैन तर टिप्न सक्नुहुन्छ, लेवी 16:29 अनि लेवी 23 अध्यायको 27 देखि 32 यहुदीहरूको चाडहरू हुन्थ्यो, चाडहरू। अनि वर्षमा एक दिन चाहिँ उनीहरूको प्रायश्चितको दिन भन्ने हुन्थ्यो, जुन दिन चाहिँ महापुजारीले बलिदान चढाउँथ्यो। अनि एउटा चाहिँ यत्तिकै भड्किने बोकाको रूपमा पठाइन्थ्यो, पाप बोकेर कता पुगोस् भनेर। अर्को बोका मारिन्थ्यो, उसको रगत लिएर गएर महापवित्र स्थानभित्र छिरेर छर्किन्थ्यो, सम्पूर्ण इजरायलको पापहरूको प्रायश्चित गर्नलाई। ख्रीष्टको चित्रण हो, हाम्रो पाप उहाँले बोकेर अन्त्य पर पुर्याइदिनु भएको छ र आफ्नो रगत बगाउनु भएर हाम्रो पापको प्रायश्चित उहाँले गर्नुभएको छ। त्यो दिन चाहिँ इजरायलीहरूले आफ्नो पापको सम्बन्धमा प्रायश्चित गर्नको लागि आफ्नो प्राणलाई, आफ्नो शरीरलाई कष्ट दिनु पर्थ्यो उपवास बसेर। भनेको आफूलाई कुटेर होइन, उपवास बसेर, जायज कुराहरूबाट पनि अलग बसेर। अनि त्यो अहिले हामी फेरि हेर्नेछौँ, पछि अझै यो बिस्तारै बन्दै जानेछ है, अब सबै नबुझ्नु भए पनि अहिले नै, तर ध्यान दिनु खोज्नुहोस्। त्यसरी पुरानो नियममा चाहिँ कति पटक आज्ञा गरेको रहेछ त उपवास बस्नलाई? 1 पटक, त्यो पनि यहुदीहरूलाई, त्यो पनि प्रायश्चितको दिनमा। अरू दिनमा चाहिँ नबस भनेर चाहिँ भन्नुभएको छैन। त्यसैले यो चाहिँ एउटा स्वैच्छिक कार्य हो भन्ने बुझ्छौँ हामी। पुरानो नियममा विश्वासीले उपवास बस्थे, तर परमेश्वरकै आज्ञा भएकोले होइन, उनीहरू स्वेच्छाले उपवास बस्थे। त्यही कारणहरू केही छन्, त्यो पनि बताउने छु अहिले। त्यसैले ख्रीष्ट येशूले पनि जब यहाँ उपवासको बारेमा सिकाउनु भयो 16 पदमा आफ्नो चेलाहरूलाई, उहाँले तिमीहरू उपवास बस भनेर आज्ञा दिनु भएन, तर उनीहरू उपवास बस्ने छन् भनेर मानिलिनु भएको छ। जस्तै 16 पदलाई ध्यान दिएर हेरौँ, खास यो शैली चाहिँ माथिदेखि नै आइरहेछ। 2 पदमा उहाँले भन्नुभयो 6:2 यसकारण जब तिमी दान गर्दछौ, दान गर भन्नुभएन, तर तिमीले दान गरिहाल्छौ, गर्दाखेरि चाहिँ यसरी गर भन्नुभयो। ठिक त्यस्तै 5 पदमा पनि जब तिमी प्रार्थना गर्दछौ, अनि बाइबलमा पनि प्रार्थना गर भनेर सिधै आज्ञा दिएको छैन, खालि कसरी गर त्यो चाहिँ भन्नुभएको छ। निरन्तर गर, यत्नसित गर, प्रार्थना गरिरहो, त्यसरी चाहिँ भनिएको छ। तर उहाँले के मानिलिनुहुन्छ भने प्रार्थना तिमीहरू गरि नै हाल्छौ, मेरो चेलाहरू हौ, तिमीले दिनुपर्ने दिन्छौ, प्रार्थना पनि गरिहाल्छौ। ठिक त्यस्तै गरी 16 पदमा पनि उहाँले भन्नुहुन्छ, अनि जब तिमीहरू उपवास बस्दछौ, उपवास बस त भन्नु भएन, तर उहाँले के भन्नु, तिमीहरू मेरो चेलाहरू हौ, उपवास बस्नेछौ, अनि बस्दाखेरि चाहिँ यसरी बस। त्यसरी नयाँ नियममा सिधै आज्ञा नदिए पनि ख्रीष्टले चाहिँ यहाँ के सिकाउनु भएको छ भने उपवास बस भनेर सिकाउनु भएको छैन, तिमीहरू बस्नेछौ अवश्य पनि, बस्दाखेरि चाहिँ यसरी बस भन्नुभयो उहाँले आज्ञा दिनुभएको छैन, तर कसरी गर्नु हुँदैन, कसरी गर्नुपर्छ त्यो मात्रै बताउनु भएको छ। कुन समयमा उपवास बस्ने, कहाँ उपवास बस्ने, के गर्ने, त्यो केही पनि बताउनु भएको छैन। खालि कपटीहरू जस्तो चाहिँ नगर, त्यति मात्रै उहाँले सिकाउनु भएको छ। त्यसैले हामी हेर्दैछौँ यो बाइबली अभ्यास थियो। अनि किन उपवास बस्थे त? किन उपवास बसेका छन् विश्वासीहरू बाइबलमा? नमुना के छ?
धेरै कारणहरू छ, सबै त हामी हेर्ने छैनौँ, तर मुख्य मुख्य कारण बताउने छु म। पहिलो चाहिँ आफ्नो पापको विषयमा शोक गर्दा उनीहरू उपवास बस्थे। के कारण, उपवास बस्नुको उद्देश्य के हुन्थ्यो, के कारणले उपवास बस्थे? अनि तपाईँ र मैले पनि त्यही कारणले उपवास बस्न सक्छौँ यदि बस्नलाई हामीले रोज्यौँ भने, इच्छा गऱ्यौँ भने। पहिलो चाहिँ हो पाप प्रति शोक गर्नलाई। योनाको पुस्तक यहाँ चिन्ह लगाउनु होला, यहाँ के चिन्ह लगाउनुहोस् भने हामी अरू पदहरूमा हामी गइरहन्छौँ। योना, दानियल, होसे, योएल, आमोस, ओबद्याय अनि योना। योनाको पुस्तकमा परमेश्वरले योनालाई कुन चाहिँ जातिलाई पश्चाताप गर्न भनेर प्रचार गर भनेर पठाउनु भयो? कुन चाहिँ ठाउँमा? निनुवेमा। कुन चाहिँ जाति चाहिँ? असुरीहरू हो। निनुवे थाहा छ, असुरीहरू पनि थाहा होस्, असुरीहरू नै हो निनुवेमा बस्नेहरू। योना गएनन्, पहिला त गएर के गर्नु, मलाई मारेर फेरि मेरो छाला काटेर मलाई झुन्डायो भने के गर्ने? प्रभु उनीहरूलाई तपाईँले न्याय गर्नै पर्छ, उनीहरू साह्रै दुष्ट मान्छेहरू, म गएर प्रचार गर्नेवाला छैन। तर परमेश्वर ठुलै पाठ सिकाउनु भयो। जहाजमा जान नमानेको मान्छेलाई पण्डुबीमा पठाउनु भयो, माछाभित्र। अनि अब गएर प्रचार गर्छन्। अत्यन्तै ठुलो सहर थियो। परमेश्वर साँच्चै प्रेम गर्नुहुन्छ असुरीहरूलाई पनि, निनुवेकाहरूलाई पनि, तपाईँलाई र मलाई पनि। अब यसो गरौँ, 4 पदबाट हेरौँ। योना 3 अध्यायको 4 पदबाट। किन उपवास बस्थे पुरानो नियममा? पाप प्रति शोक मनाउनलाई, आफ्नो पाप प्रति शोक मनाउनलाई। योना 3को 4 पददेखि हामी हेर्दै गरौँ। अनि योनाले एक दिनको यात्रा गरेर त्यस सहरभित्र पस्न सुरु गरे। अनि उनले प्रचार गरेर भने, अबको 40 दिनमा निन्वे नष्ट हुनेछ। योनाले इच्छा गरेर थियो भविष्यवाणी सत्य होस्। तर 5 पद हेरौँ। तब निन्वेका मानिसहरूले परमेश्वरलाई विश्वास गरे र एउटा उपवासको घोषणा गरे। यो चाहिँ सार्वजनिक उपवास थियो, सङ्गठित उपवास। तिनीहरूका ठुलादेखि लिएर तिनीहरूका सानासम्मले भाङ्राका लुगाहरू पहिरे, किनकि त्यो वचन निन्वेका राजा कहाँ पुग्यो। अनि तिनी आफ्नो सिंहासनबाट उठे, आफूबाट आफ्नो वस्त्र फुकाले, भाङ्राको लुगा ओढेर खरानीमा बसे। अनि राजा र तिनका भारदारहरूको उर्दी अनुसार तिनले यसो भन्दै निन्वेभरि नै घोषणा गरेर प्रचार गर्न लगाए, न मानिस, न पशु, न गाई वस्तु, न भेडा बाख्रा, कसैले कुनै चिज नखानु। तिनीहरूले न त खाउन् न त पानी पिउन्, तर मानिस र पशु दुवैले भाङ्राको लुगा ओढुन् र जोडले परमेश्वरलाई पुकारुन्। तिनीहरू हरेक आफ्नो दुष्ट चालबाट र तिनीहरूले गर्दै गरेको अत्याचारबाट फर्कुन्। कसले जान्दछ कतै परमेश्वर फर्केर मन फर्काउनुहुन्छ कि र आफ्नो बल्दो रिसबाट फर्कनुहुन्छ कि र हामी नष्ट हुने छैनौँ। परमेश्वरले सुन्नुभयो, देख्नुभयो, नष्ट गर्नु भएन निन्वेका मान्छेहरूलाई। तर उनीहरूले किन उपवास बसे? हाम्रो विषय थियो, उनीहरू आफ्नो पाप प्रति शोकित थिए। जब योनाले प्रचार गरे, आफ्नो पाप यति गम्भीर थियो कि परमेश्वरले नष्ट गर्न लागिरहनु भएको थियो। अनि उनीहरूले शोक मनाउँदै उपवास बसे, भाङ्राको लुगा लगाए। त्यो चाहिँ एकदम चिलाउने खालको लुगा थियो। प्रायः हामी लुगा लगाउँदा चिलाउने लुगा लगाउँदैनौँ। हामी सकभर लुगा धोएर सफा गरेर लगाउँछौँ। तर उनीहरूले चाहिँ शरीरलाई कष्ट दिने खालको लुगा, भनेको आफैलाई उनीहरूले कष्ट दिइरहेको थिए। यसरी नै परमेश्वरलाई बिजाएको हुनुपर्छ मेरो पापले, यसरी नै उहाँलाई दुखित बनाएको हुनुपर्छ। उनीहरूले त्यस्तो खालको वस्त्र लगाउँथे अनि उपवास बसेको हामी देख्छौँ। त्यसैले यो चाहिँ आफ्नो पापको विषयमा शोक गर्नलाई। तपाईँको जीवनमा गम्भीर पाप छ, तपाईँ दुखित हुनुहुन्छ, उपवास एउटा तरिका हो आफू साँच्चै शोकित छु भनेर देखाउनलाई। आफ्नो मात्र होइन, अरूको पापको लागि पनि उपवास बसेको घटनाहरू छन् बाइबलमा। एज्रा 10 अध्यायमा एज्रा चाहिँ इजरायलीहरूको पापको निम्ति उपवास बसे। त्यसैले पापको विषयमा शोक गर्नलाई। दोस्रो चाहिँ
कुनै दुःखद घटनाप्रति दुखित हुन पनि उपवास बस्ने गरिन्थ्यो। दुःखको समयमा केही घटेको छ, केही नराम्रो घटना घटेको छ, उपवास बसिन्थ्यो। उदाहरण चाहिँ दोस्रो शमूएल 1 अध्यायमा जब शाउल, इजरायलको राजा शाउल र तिनको छोरा योनातानको मृत्युको खबर पुग्छ दाउद कहाँ, दाउद खुसी हुँदैन। ल मेरो सिंहासनमा रोक्ने मान्छे मर्यो, धन्यवाद प्रभु भनेर खुसी हुँदैन। तर दोस्रो शमूएल 1:11-12 उसले के गर्छ भने जब यो खबर सुन्छ शाउल मरेको छ, योनातान मरेको छ, दोस्रो शमूएल 1:11-12 पदमा हामी पढ्छौँ, त्यहाँ लेखेको छ, तब दाउदले आफ्ना लुगाहरू समातेर तिनलाई च्याते, उनीसँग भएका सबै मानिसहरूले पनि त्यस्तै गरे। अनि उनीहरूले शाउल र तिनका छोरा योनातानका निम्ति साथै परमप्रभुका मानिसहरू र इजरायलको घरानाका निम्ति साँझसम्म विलाप गरे, रोए र उपवास बसे, किनकि तिनीहरू तरवारद्वारा मारिएका थिए। अब यहाँ पापको लागि उपवास बसेका छैन, तर एउटा दुःख घटना घटेको छ अनि त्यसको लागि उनीहरू उपवास बसिरहेछन्। तेस्रो चाहिँ बुद्धि चाहिएको छ भने उपवास बस्ने गरिन्थ्यो। त्यहाँ पल्टाउने छैनौँ समयको कारण, तर टिप्न सक्नुहुन्छ दानियल 9 अध्याय। दानियल चाहिँ परमेश्वरबाट बुद्धि पाउन चाहन्थे अनि त्यसैले दानियल 9 अध्यायमा दानियल उपवास बसेको कुरा छ बुद्धिको लागि। तपाईँलाई बुद्धि चाहिएको छ, उपवास बसेर परमेश्वरसँग कुरा गर्नु राम्रो तरिका हो। चौथौँ, परमेश्वरको सहायता र अगुवाईको लागि पनि उपवास बस्ने गरिन्थ्यो। अनि यो चाहिँ हामी दोस्रो इतिहासमा हेरौँ। तपाईँहरूलाई मैले अलि दौडाइरहेको छु, तर त्यहाँको सबै घटना थाहा नभए पनि कसरी उपवास बस्थे, किन उपवास बस्थे। दोस्रो इतिहास 20 अध्याय। यहाँ चाहिँ एउटा ईश्वरीय राजा छ यहोशापात, जसले चाहिँ इजरायलमा सुधार ल्याएको छ, यहुदामा, दक्षिणी राज्यमा। अनि जब त्यहाँ सुधार हुन्छ, जब हामी फर्कन्छौँ परमेश्वर कहाँ, विश्वासीहरू पनि हाम्रो पछि हटेको जीवनबाट, हाम्रो अल्छीपनाबाट, हाम्रो पापहरूबाट परमेश्वरसँग ठिक हुन फर्कन्छौँ, शैतानले तुरुन्तै आक्रमण गर्छ। यहाँ यहोशापातको राज्यमा आक्रमण हुन लागिरहेको थियो। ठुलो भिड। 20 अध्याय हेरौँ, दोस्रो इतिहास 20 अध्याय, हामी 1 पददेखि हामी हेरौँ। अनि त्यसपछि यस्तो भयो, मोआबीहरू र अम्मोनीहरू, तिनीहरूको साथमा अम्मोनीहरू बाहेक अरू लडाइँ गर्न यहोशापातको विरोधमा आए। तब मानिसहरू आए र यहोशापातलाई यसो भन्दै बताए, समुद्र पारीबाट, अरामपट्टिबाट एउटा ठुलो भिड तपाईँको विरोधमा आइरहेछन्। अनि हेर्नुहोस्, तिनीहरू हाससोन तमारमा अर्थात् एन गदीमा छन्। ठुलो भिड आएको छ यहोशापात तपाईँको विरोधमा लड्नलाई। तपाईँ त्यो देशको राजा भएको भए के गर्नुहुन्थ्यो होला? तपाईँको विरोधमा 3-4वटा जातिहरू मिलेर ठुलो भिड युद्ध गर्न आइरहेछ, तपाईँले के गर्नुहुन्थ्यो? अवश्य पनि हतियार तयार पार, सबैलाई मजाले मासु खान्थ्यो, बलियो बनाऊ युद्ध गर्नलाई। म भए त त्यही गर्थेँ अवश्य पनि, किन युद्ध गर्न बलियो हुनु पऱ्यो, होइन होइन। यहोशापातको अर्कै आइडिया छ, उल्टो गर्न लाउँछ उसले। 3 पद। अनि यहोशापात डराए, त्यो त म नि डराउने थिएँ, र आफूलाई परमप्रभुको खोजमा लगाए। अनि सारा यहुदाभरि के को घोषणा गरे? उपवासको। सिपाहीहरू उपवास बस्ने, युद्ध गर्न आइरहेछ, भोकै बस्ने, झन् कमजोर हुने। उपवास चाहिँ यहाँ परमेश्वरको खोज गर्नलाई बसिएको थियो। नखाना मात्र होइन, खालि नखाइ बस होइन, उद्देश्य चाहिँ परमेश्वरको खोज गर्नु हो। उपवास बस्नुको उद्देश्य त्यहाँ हो। अन्त अहिले एकछिनमा फेरि म बताउने छु, तर मानौँ तपाईँले बाटोमा कोही विश्वासी भेट्नुभयो, कुरा भयो, अनि तपाईँले भन्नु खाजा खाऊँ न, अनि उहाँले भन्नुभयो होइन आज त मेरो उपवास छ। यहाँ के गरेर त त्यसो भए? उपवास हो नि, बाहिर घुमेर के गरेर? परमेश्वरसँग खोज गर्न समय बिताउनु पर्थ्यो। उपवास भनेर खालि खाना नखानु मात्र उपवास होइन, त्यो अहिले फेरि हामी हेर्नेछौँ। तर हेर्नुहोस् यहाँ उपवास किन? परमप्रभुको खोज गर्नलाई। 4 पद।
अनि यहुदा परमप्रभुबाट गुहार माग्न भेला भए। यहुदाको सबै सहरहरूबाट उनीहरू परमप्रभुको खोजी गर्न आए। फलस्वरूप के गर्नुहुन्छ? उसले त खास एउटै हतियार चलाउनु पर्दैन। यो पुरै घटना हेरेको भए परमेश्वरले उसलाई छुटकारा दिनुहुन्छ अचम्म तरिकाले। केही गर्नै पर्दैन। थाहा थियो परमेश्वरलाई यिनीहरू भोकै छन्, यिनीहरू कमजोर छन्, अब सब गर्ने काम मेरो, अनि सबै उहाँले गरिदिनु भयो। त्यसैले किन उपवास बस्थे? परमेश्वरसँग सहायता माग्नलाई। यहाँ यहोसापातले आफूलाई समस्यामा देखे, खाँचोमा देखे, कुनै शक्ति छैन। अब मैले मेरो सिपाहीलाई जति नै खान लगाए पनि, जति नै तालिम दिए पनि हामीले केही गर्न सक्दैनौँ। 100मा 100 सबैको ब्याट्री रिचार्ज गरे पनि युद्ध लड्न सक्दैन। त्यसैले हामी के गर्ने? परमेश्वरको खोज गर्ने, उपवास बस्ने। तपाईँलाई जीवनमा ठुलो सहायता चाहिएको छ भने उपवास एउटा राम्रो तरिका परमेश्वरसँग सहायता माग्नलाई। साथै परमेश्वरबाट अगुवाई खोज्न पनि उपवास बस्ने। यो चाहिँ हामी नयाँ नियमबाट हेर्नेछौँ। प्रेरित 13 अध्याय। प्रेरित 13 अध्याय। प्रेरितको पुस्तक 13 अध्याय। एन्टियोखको मण्डली नमुना मण्डली हो। अनि उनीहरूको नमुना हामी देख्छौँ। 13 अध्यायको 1 पददेखि नै पढौँ। प्रेरित 13 अध्यायको 1 पददेखि। अब एन्टियोखमा भएको मण्डलीमा कति भविष्यवक्ता र शिक्षकहरू थिए। बर्नबास, निगर भनिने सिमोन, कुरेनीवासी लुसियस र चौथाइका राजा हेरोदसँग हुर्काएका मनायन र पावल हुनेवाला साउल। 2 पद। तिनीहरूले प्रभुको सेवा गरिरहेका र उपवास बसिरहेका बेलामा, भने यिनीहरू चाहिँ नियमित उपवास बस्ने व्यक्तिहरू थिए। भनेको हरेक केही विषय, केही कारण, केही खाँचो देख्ने बित्तिकै यिनीहरू उपवास बस्थे। यत्तिकै होइन, त्यतिकै एउटा रुटिनको लागि होइन, एउटा नियम हो भनेर होइन, तर यिनीहरू खाँचो परे अनुसारको उपवास बस्थे। त्यही बेलामा पवित्र आत्माले भन्नुभयो, मेरा निम्ति बर्नबास र साउललाई त्यस कामका लागि अलग पार जसका लागि मैले उनीहरूलाई बोलाएको छु। अर्थात् अब यहाँ सुसमाचार चाहिँ परसम्म पुर्याउनु परेको छ, मिसनरी यात्राहरू गर्नु परेको छ। त्यसैले पावल र बर्नबासलाई अलग गर। 3 पद। के गर्छन् उनीहरूले? ल पावल जानुहोस्, बाई बाई भन्दैन, तर यहाँ के गर्छन् भने, तर उपवास र प्रार्थना गरेर अनि उनीहरूमाथि आफ्ना हातहरू राखेर तिनीहरूले उनीहरूलाई बिदा दिए। त्यसैले परमेश्वरको काममा उहाँको अगुवाई होस्, उहाँको अगुवाई खोज्नलाई पनि उनीहरू उपवास बस्थे। जब उहाँको अगुवाई भेट्टाउँथे त्यसमा सफलता मिलोस् भनेर पनि उपवास बस्ने गर्थे। त्यसैले तपाईँ प्रभुको काममा प्रयोग गरिन चाहनुहुन्छ, प्रभुले बोलाउनु भएको छ तपाईँलाई, उपवास बसेर त्यसको लागि सहायता माग्नु एउटा राम्रो तरिका हो। त्यसैले पहिलो कुरा हामीले हेऱ्यौँ उपवास चाहिँ बाइबलीय अभ्यास थियो। अब दोस्रो कुरा हामी हेऱ्यौँ उपवासको सम्बन्धमा केही भुलहरू। अनि मत्ती 6मा फर्क्यौँ। मत्ती 6मा उपवास फरिसीहरूले कसरी बस्थे, कपटीहरूले कसरी बस्थे। उनीहरूलाई आफ्नो पापको बारेमा दुःख थिएन, पापको बारेमा शोक थिएन। उनीहरू आफूलाई धर्मी भन्ने मान्छेहरू थिए, घमण्डी मानिसहरू थिए। त्यसैले उनीहरू पापको लागि शोक मनाउन, कसैको लागि दुःख मनाउन त उपवास बस्थेनन् अवश्य पनि, तर उनीहरू चाहिँ देखाउनको लागि बस्थे। उपवास सम्बन्धी पहिलो भुल थियो देखाउनको लागि गर्नु। 16 पद। मत्ती 6को 16। अनि जब तिमीहरू उपवास बस्दछौ तब कपटीहरू जस्तै उदास चेहरा भएको नहो। उदास चेहरा त्यस्तो कहिले भेट्नु भएको छ? के हो तपाईँलाई? अनुहार यसो झोक्राउँदै आउँछ, के हो तपाईँलाई? मेरो लागि प्रार्थना गरिदिनुहोस्, म आज उपवास बसिरहेको छु। फरिसीहरू त्यस्तै थिए। किन अब हेर्नुहोस् न, दान दिने विषयमा त देखाउन सजिलो छ, तुरै फुक्यो मान्छेले आउँछ सबको अगाडि ल हेर भन्दै दिन सजिलो छ। प्रार्थना पनि देखाउन सजिलो छ, सडकको कुरामा बसेर हात चिम्लेर मात्रै उभे पनि भयो, प्रार्थना नगरे पनि देख्नेले यसले प्रार्थना गरिरहेछ भन्छ। उपवास बसेर कसरी देखाउने? त्यो त गाह्रो छ। उनीहरू भन्थे हामी उदास चेहरा लिँदै हिँड्नुपर्छ, अनि एकदम झोक्राएको अनुहार लिँदै, खाना नपाएर जस्तै। होइन होइन,
यहाँ त उनीहरू उदास चेहरा भएका थिए पहिलो। अनि हेर्नुहोस् त अझै हेरौँ, किनकि मानिसहरू कहाँ उपवास बसेका देखा परौँ भनेर, यिनीहरूलाई थाहा भयो हुन्थ्यो नि मैले उपवास बसिरहेको छु भनेर, सोधिदिए हुन्थ्यो नि, तर कसरी सोध्न लगाउने? यहाँ भनेर परौँ भनेर तिनीहरूले आफ्ना मुख बिगार्दछन्। त्यो उपवास भनेको साँच्चै उदास हुने समय हो र? उहाँले भन्नुहुन्छ, म तिमीहरूलाई साँचो भन्दछु तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। उनीहरूले देखाउन खोज्थे, एउटा भुल त्यो हो, देखाउन खोज्नु। अनि त्यसरी कपटी भन्नुभएको छ। कपटी भनेको के हो? कबाट कपटी, कबाट कलाकार, त्यही हो कलाकार हो। केही अर्कै मान्छे भएर देखाउनु, अर्कै चरित्रको देखाउनु, अर्कै नाटक गरेर देखाउनु। त्यसरी फरिसीहरू त राम्रै कलाकार थिए, उनीहरूले अनुहारमा देखाउन सक्थे, सोध्ने बनाउन सक्थे उनीहरूले आफ्नो अनुहारमा देखाएर, मुख बिगारेरै भए पनि। त्यसैले प्रभुले भन्नुभयो उनीहरूले इनाम पाइसकेका छन्। उनीहरूको इनाम के हो? मान्छेबाटको स्याबासी हो। त्यसैले पहिलो भुल के हो? देखाउन इच्छा गर्ने, यो देखाउनुपर्छ, यो कसैलाई थाहा हुनुपर्छ म बस्दैछु, कसैलाई थाहा हुनुपर्छ मैले प्रार्थना गरिरहेको छु, कसैलाई थाहा हुनुपर्छ मैले दिइरहेको छु। दोस्रो भुल चाहिँ के थियो भने यसको चाहिँ उनीहरूले नियम नै बनाएको थिए, नियम नै। मत्तीमा सोच्छु लुका 18मा, हुन त पल्टन पढ्दैन तर त्यो थाहा छ होला, त्यो धेरैचोटि हेरेँ। फरिसीको प्रार्थना थाहा छ है तपाईँलाई? फरिसी र महसुल उठाउनेको प्रार्थना। अनि फरिसीले के भन्यो? म हप्तामा कति पटक? 2 पटक उपवास बस्छु अरे। परमेश्वरले चाहिँ वर्षमा 1 पटक उपवास बस्नु भन्नुभएको थियो यहुदीहरूलाई, त्यो पनि सामूहिक रूपमा। समय बित्दै गएपछि यहुदीहरूले चाहिँ वर्षको 4 चोटि उपवास बस्नुपर्छ भनेर आफैले थप्न थाले कुन कुन समयहरूमा। अनि अझ समय बित्दै गएपछि फरिसीले त्यो नै बढ्ता गर्न थाले, हामी वर्षको 104 चोटि बस्नुपर्छ, त्यो भनेको हप्ताको 2 चोटि। सायद कुन कुन दिन हो थाहा छैन, तर मत्ती 9मा एकचोटि पल्टाउँ त। त्यो नियम चाहिँ अरूले पनि पछ्याइरहेको जस्तो देखिन्छ यहाँ मत्ती 9मा। त्यसै फरिसीहरूको नियम के थियो नि? हप्ताको 2 चोटि चाहिँ उपवास बस्नै पर्छ। त्यो बस्यो भने मात्र आत्मिक हुन्छ, त्यो बस्यो भने मात्र धर्मी हुन्छ। कारण केही पनि हुन्थेन उनीहरूको उपवास बस्ने कारण केही पनि हुन्थेन। के को लागि उपवास बस्ने थाहा छैन, खालि खाना नखाएर बस्ने हो। कम्तीमा हप्ताको 2 चोटि, अनि खाना नखाएपछि म आत्मिक हुन्छु भनेर सोच्थे, अनि यो गर्नै पर्छ भनेर नियम बनाउँथे। परमेश्वरको खोजी गर्ने चासो थिएन, पापको लागि शोकित हुने चासो थिएन, कुनै दुःखको लागि उपवास बस्ने चासो थिएन, बुद्धिको लागि उपवास बस्न उनीहरूको इच्छा थिएन। उनीहरू आफ्नै दृष्टिमा बुद्धिमान थिए, धर्मी थिए। त्यसो किन उपवास बस्थे? थाहा छैन, एउटा नियम पालन गर्न मात्रै, एउटा रीतिको लागि मात्रै। त्यसैले एउटा भुल के हो भने यसलाई खालि रीति मात्रै बनाउनु। मत्ती 9मा चाहिँ के भएको छ भने यहाँ येशू ख्रीष्ट चाहिँ यहाँ मत्ती भन्ने यो लेवी, यसरी भनौँ यो महसुल उठाउने मत्तीले येशूलाई निम्तो गरेछ नि। येशू चाहिँ खाना जानु भएको छ, येशूसँगै उहाँका चेलाहरू पनि खाना गएको छन्। सायद हप्ताको 2 दिन उपवास बस्नुपर्ने दिनमध्ये एउटा दिन परे जस्तो छ। अनि त्यही भएर तुरुन्तै यूहन्नाका चेलाहरू आएर सोधिरहेछन्, बप्तिस्मा दिने यूहन्ना। अब बप्तिस्मा दिने यूहन्ना त कैदमा छन् वास्तवमा। अब चेलाहरूलाई चाहिँ यहाँ बाहिरको पनि प्रभाव छ जस्तो छ। खास यूहन्नाले येशूलाई देखाइसकेका छन्, हेर परमेश्वरको थुमालाई, उहाँलाई पछ्याउ भनिसकेका छ। तर कोही कोही चेलाहरू चाहिँ होइन, हामी यूहन्नालाई पछ्याउने भनिरहेछन्। यहाँ पावलको समयसम्म पनि थिए। अब उनीहरूले के भन्दैछन् 14 पदमा? तब यूहन्नाका चेलाहरू उहाँका यसो भन्दै आए, हामीहरू र फरिसीहरू किन घरिघरि उपवास बस्दछौँ, तर तपाईँका चेलाहरू उपवास बस्दैनन्? यो त बस्नु पऱ्यो नि उपवास, यो त नियम हो, यो रीति हो, यो गर्नु पऱ्यो। त्यो रीतिको रूपमा यो फैलिएको थियो। फरिसीहरूको बिचमा मात्र होइन, यूहन्नाको चेलाहरूको बिचमा पनि फैलिएको थियो। अनि आज चर्चहरूमा पनि फैलिएको छ, उपवास बस्नुपर्छ, बस्नै पर्छ भन्ने एउटा रीति, एउटा नियम। अनि उपवास बसेन भने त्यो व्यक्ति चाहिँ आत्मिक होइन भनेर न्याय गर्ने एउटा सोचाइ। अनि त्यो व्यक्ति जो चाहिँ नियमित रूपमा उपवास बस्छन्, कारण बिना त नबस्नुहोस्, कारण छ भने त अवश्य पनि त्यो राम्रो कुरा हो। तर जसले बसेको छैन भने देख्नुहुन्छ, उनीहरूलाई आएर न्याय नगर्नुहोस्। उनीहरूले यसरी सोध्दै आए, किन उपवास बस्दैनन् उनीहरू, खोइ किन खाएको आज त्यहाँ गएर, आज उपवास बस्ने दिन हो नि त। त्यसरी सोच्यो होला उनीहरूले। तर रोमी 14:6मा पनि पल्टाउँ, धेरै पदहरू पल्टाउन लागिरहेको छु आज म तपाईँलाई, किनभने यो धेरै ठाउँ हेरेर बुझ्नुपर्ने हो। रोमी 14:6
रोमी 14:6 यहाँ चाहिँ बेठिक ढङ्गले एकअर्काको न्याय गर्नु हुँदैन भनेर सिकाइरहनु भएको छ कपटपूर्ण तरिकाले। रोमी 14:6 जसले दिन मान्दछ उसले प्रभुकै निम्ति मान्दछ, अनि जसले दिन मान्दैन उसले प्रभुकै निम्ति मान्दैन। जसले खाँदछ उसले प्रभुकै निम्ति खाँदछ, किनकि उसले परमेश्वरलाई धन्यवाद चढाउँछ। अनि जसले खाँदैन, उपवास बसेको छ, उसले प्रभुकै निम्ति खाँदैन र परमेश्वरलाई धन्यवाद चढाउँछ। ठिक छ, सबैको आफ्नो आफ्नो ठिक छ। यहाँ त्यसरी एकअर्कालाई न्याय चाहिँ नगर्नु भन्दै हुनुहुन्छ। अरू गलत विचारहरू के हो? अरू गलत विचार के हो भने उपवास खासै आवश्यक पर्दैन भनेर सोच्नु पनि गलत विचार। उपवास बस्नु आवश्यक पर्दैन भनेर सोच्नु पनि गलत विचार। मत्ती 6:16 17 16-17 दुवैमा येशूले के सिकाउनु भने जब तिमीहरू उपवास बस्दछौ, 17 पदमा उहाँले भन्नुभयो तर तिमीले चाहिँ उपवास बस्दा। त्यसैले यदि त्यो आवश्यक छैन भने उहाँले किन यो शिक्षा दिनुहुन्थ्यो? यदि उपवास आवश्यक नै छैन भने। अनि अर्को कुरा हामी के देख्छौँ भने उहाँले उपवासलाई चाहिँ दिने विषयमा र प्रार्थनासँग जोड्नु भएको छ। जसरी प्रार्थना महत्त्वपूर्ण छ त्यसरी उपवास पनि महत्त्वपूर्ण छ भने सिकाइरहनु भएको छ। जसरी दिने काम महत्त्वपूर्ण छ त्यसरी प्रार्थना, जसरी प्रार्थना त्यसरी उपवास। त्यसैले यो महत्त्वपूर्ण छैन भनेर सोच्नु पनि एउटा भुल हो। अनि साथै गलत उद्देश्यले पनि बसिएको मैले सुनेको छु एकजना विश्वासी डक्टरबाट। उहाँ चाहिँ हप्ताको एक दिन खानुहुन्न रहेछ। अनि उहाँले अर्को विश्वासीलाई सिकाउनु भएछ हाम्रो पेट चाहिँ सफा हुनुपर्छ नि, हप्ताको एक दिन नखाँदाखेरि चाहिँ पेटलाई फाइदा हुन्छ। अनि त्यो दिन उपवास पनि बस्ने नि, पेटलाई पनि फाइदा भयो, आत्मालाई पनि फाइदा। त्यसरी नै भन्नुभएको रहेछ। अनि यो गलत हो, एकदम गलत। म आत्मिक हुन्छु उपवास बसेर नसोच्नुहोस्, उपवास नबसेर शारीरिक भएको छ नसोच्नुहोस्। आज जसरी खाना नपाउने बरु आज भोकै बस्छु उपवास बस्छु त्यसो पनि नगर्नुहोस्। खाना छोड्नु नै उपवास होइन। यो चाहिँ उद्देश्यसहित परमेश्वरसँग समय बिताउन अनि केही कारणहरूले गर्दा उपवास बसिन्छ। गलत उद्देश्यले चाहिँ नबस्नुहोस्। अलिकति दुब्लाउनु पऱ्यो, धेरै उपवास बस्नु पऱ्यो होइन, त्यो पनि गलत हो। ठिक छ दुब्लाउनुहोस्, तर त्यसलाई परमेश्वरलाई दिनुपर्ने ठाउँलाई नजोड्नुहोस् त्योसँग। अर्को चाहिँ गलत अर्को भुल के छ भने उपवास सम्बन्धी भुल, उपवास बस्दा प्रार्थनाको जवाब चाहिँ ग्यारेन्टी छ भनेर विश्वास गर्नु पनि भुल हो। उपवासले प्रार्थनाको जवाफलाई ग्यारेन्टी गर्दैन। तपाईँको प्रार्थनालाई बलियो बनाउँछ अवश्य पनि, अनि अवश्य पनि तपाईँको केही उन्नतिहरू हुन्छन् नै, आत्मिक उन्नतिहरू पनि छन्, तर उपवास नै प्रार्थनाको जवाफको ग्यारेन्टी होइन। कतिले परमेश्वरलाई मिसिन जस्तै सोध्छन्, यहाँबाट केही कच्चा पदार्थ हाल्यो त्यहाँबाट चाहिँ राम्रो सामान बनेर निस्किन्छ जस्तै होइन। यहाँबाट मैले प्रार्थना हालिरहेको छु, उपवास हालिरहेको छु, त्यहाँबाट चाहिँ राम्रो कुरा मेरो लागि आउँछ नि, आएन भने मिसिन बिग्रियो भन्छन्। होइन, परमेश्वरले कहिले पनि भुल गर्नुहुन्न। परमेश्वरलाई मिसिन जस्तो नबनाउनुहोस्। उहाँ बुद्धिमान हुनुहुन्छ, तपाईँभन्दा धेरै बुद्धिमान हुनुहुन्छ अवश्य पनि, तर उपवासले प्रार्थनाको जवाफको ग्यारेन्टी दिँदैन। दोस्रो समुएल 12 चाहिँ राजा दाउद आफ्नो भर्खर जन्मिएको छोराको निम्ति उपवास बसिरहेको थियो, जसलाई परमेश्वरले प्रहार गर्नुभएको थियो र जो चाहिँ मृत्युको मुखमा थिए। दोस्रो समुएल 12 हामी 15 देखि हेरौँ। दोस्रो समुएल 12 15 देखि 17 यहाँ पढ्नेछौँ। अनि दाउदको चाहिँ बेत्सेबासित व्यभिचारबाट जन्मिएको छोरा चाहिँ निश्चय मर्नेछ भनेर नातानले भनेर गएका थिए। 15 पदमा के गर्छ भने नातान त्यसो भनेर आफ्नो घर गए, अनि परमप्रभुले उरियाकी पत्नीले दाउदका निम्ति जन्माएको नानीलाई हिर्काउनु भयो र त्यो साह्रै बिरामी भयो। तब दाउदले त्यस बालकका निम्ति परमेश्वरलाई बिन्ती चढाए। अनि दाउद उपवास बसे र भित्र गएर रातभरि भुइँमा पस्रिरहे।
अनि उनको घरका बुढा प्रधानहरू उठेर उनलाई भुइँबाट उठाउन भनी उनी कहाँ गए, तर उनले मानेनन्, न त तिनीहरूसित भोजन नै खाए। प्रभु यो छोरालाई छोडिदिनुहोस् न, त्यसरी बिन्ती गर्दै, त्यो छोराको निम्ति बिन्ती गर्दै, त्यो बालकको निम्ति बिन्ती गर्दै उपवास बसेँ। तर के प्रार्थनाको ग्यारेन्टी हो र उपवास बस्ने बित्तिकै हामीले भनेको कुरा पुरा हुन्छ र? होइन। 18 पदमा, अनि 7औं दिनमा यस्तो भयो, त्यो बालक मऱ्यो। दाउदलाई बताउन डराए पनि, तर 7 दिनसम्म नै दाउद नखाइ बसेको हामी यहाँ देख्छौँ। त्यसैले उपवास नै प्रार्थनाको जवाबको ग्यारेन्टी हो भनेर सोच्नु पनि भुल हो, त्यो नसोच्नुहोस्। अब तेस्रो र अन्तिम कुरा हामी हेरौँ। त्यसो भए साँचो उपवास चाहिँ के हो त? साँचो उपवास के हो त? अब यहाँ चाहिँ ध्यान दिन खोज्नु होला। पहिलो कुरा, साँचो उपवास भनेको के होइन? खानाबाट अलग बस्नु मात्र होइन। त्यही नै साँचो उपवास भनेको खालि खाना नखाइ बस्नु मात्र होइन। उपवासलाई ठिकसँग हामीले पुरा गर्नुपर्छ यदि उपवास गरिन्छ भने। तर यस्तो नभन्नुहोस्, आज म उपवास बस्छु, खाना खाँदिनँ, त्यसैले आज म चाहिँ बजारमा जान्छु केही सपिङ गर्न। त्यो भने खास तपाईँको उपवासको पुरै उद्देश्य बिग्रियो। अब तपाईँ खालि खाना मात्र खाइरहनु भएको छ, खाना मात्रै छोडिरहनु भएको छ, बाँकी सबै समय तपाईँ सपिङलाई दिइरहनु भएको छ, कतै काम कतै बाहिर तपाईँ हिँडिरहनु भएको छ। किनभने उपवास नै खाना नखानु नै उपवास होइन। त्यो उपवास चाहिँ खालि तपाईँको प्रार्थनालाई वास्तविक बनाउनलाई, अथवा भनौँ अझ त्यसलाई बलियो बनाउनलाई, अनि अझ यसरी भन्नु मजा परमेश्वरका कुराहरूमा ध्यान केन्द्रित गर्नलाई गरिने कुरा, परमेश्वरका कुराहरूमा। किन जब हामी उपवास बस्छौँ, त्यो चाहिँ कस्तो राम्रो समय हो भने हाम्रो सबै संसारको अरू फिक्रीहरूलाई, अरू जिम्मेवारीहरूलाई हामी एकातिर पन्साइरहेको हुन्छौँ। अनि तपाईँ आज उपवास बस्ने सोच्नु भयो अरे मानौँ, अनि तपाईँले के गर्नुहुन्छ भने त्यो दिन तपाईँको खाना पकाउने समय हटाउनुहुन्छ आफ्नो स्केड्युलबाट। खाना पकाउने समय तपाईँले हटाउनुहुन्छ, त्यसलाई समय लाग्छ, योजना लाग्छ, सोच्नुपर्छ, बनाउनुपर्छ, त्यो हटाउनुहुन्छ। अनि त्यो खानाबाट आउने मिठो बास्ना तपाईँले हटाउनुहुन्छ। अनि भाँडा माझ्ने समय तपाईँको बच्छ, कपडा धुने समयलाई हटाउनुहुन्छ, तपाईँले बाहिर गएर काम गर्ने समयलाई हटाउनुहुन्छ। अनि त्यो सबै समय चाहिँ के को लागि प्रयोग गर्नु भएको छ त? परमेश्वरसँग समय बिताउनलाई। त्यसैले खालि खाना छोडेर अनि तपाईँ बाहिर बजार गएर त्यसलाई उपवास नभन्नु होला, त्यो उपवास होइन। त्यो खालि तपाईँले भात नखाएको मात्रै हो। त्यो त कति हुन्छ मान्छेहरू अफिसमा काम गर्दा खानै खानु बिर्सिन्छन्। अब उपवास भन्ने त बेलुका आएर होइन, गलत हो। उपवास चाहिँ परमेश्वरसँग समय बिताउने समय हो, परमेश्वरसँग बिताउने समय हो, उहाँको चेहरा खोजी गर्ने समय हो। त्यसैले उपवास भनेको खालि खाना छोड्नु मात्र होइन। साथै उपवास भनेको चाहिँ खाना मात्र छोड्नु होइन, तर अरू जायज कुराहरूबाट पनि अलग रहनु हो। अरू जायज कुराहरू, हामी धेरै जायज कुराहरू गर्छौँ। जस्तै अघि भनेपछि लुगा धुने, कतै बाहिरको काम भ्याउने, बारी खन्न जाने, कसैको धान काट्दिन जाने, रोप्न जाने, परमा तिर्न जाने। तर उपवास भनेको चाहिँ त्यो सब जायज कुराहरू हुन्। तर जब तपाईँ उपवास बसिरहनु भएको छ, त्यो सबै कामलाई तपाईँले थाँती राख्नु भएको छ, एक दिनलाई, पुरै एक दिनलाई। यहाँसम्म प्रभुले भन्नुभएको छ उपवास बस्दाखेरि खालि खाना मात्र होइन, तर पति पत्नीहरू एकअर्कालाई प्रेम देखाउनबाट पनि अलग बस्नुपर्छ। पहिलो कोरिन्थी 7 अध्याय पल्टाउनु होला, पहिलो कोरिन्थी 7 अध्याय। पहिलो कोरिन्थी 7 अध्यायको 5 पदमा खास उपवासमा भोकै रहनु कारण के हो त? किन उपवासमा भोकै रहन्छ, खाना खाइँदैन? पहिलो त हामीले आफैलाई शरीरमा पनि कमजोर तुल्याइरहेका छौँ, आफूलाई कमजोर तुल्याउन। जस्तै हामी टन्न खाना खाएर शरीरमा पुरै बल छ, तर प्रार्थना प्रभु हामी कमजोर छौँ, त्यो सत्य हो। तर साँच्चै हामी खानालाई, हाम्रो 2 छा खाना जब हटाउँछ नि हामी साँच्चै कमजोर हुन्छ। अनि त्यो चाहिँ कस्तो हुन्छ, साँच्चै वास्तविक हुन्छ, प्रभु म कमजोर छु,
मलाई बल चाहिएको छ, त्यसको लागि हो खास खाना छोड्नु। तर साथै उपवास बस्दाखेरि खालि खाना मात्र होइन, तर अरू जायज कुराहरू पनि बाट अलग रहेको हुन्छ। अनि उदाहरण चाहिँ एउटा पावल यहाँ के दिइरहेछन् भने पहिलो कोरिन्थी 7:5 उपवास र प्रार्थनामा पुरा समय दिनलाई, देख्दै हुनुहुन्छ उपवास र प्रार्थनामा कति समय दिनुपर्ने रहेछ? पुरा समय। त्यसैले दिनको 5 मिनट होइन, बिहान खाना नखाने, दिनभरि काम गर्ने, बेलुका र 5 मिनट प्रार्थना गर्ने अनि खाना खाने, त्यो होइन। पावलले भन्दछन् उपवास र प्रार्थनामा चाहिँ पुरा समय दिनुपर्छ। पुरा समय दिनलाई आपसमा भनेको पति र पत्नीमा एक मतका भएर भनेको यहाँ एकअर्कासँग एउटा पतिले पत्नीलाई नसोधिकन ल तिमी जेसै गर्न म चाहिँ उपवास बसेँ भनेर होइन रहेछ। यहाँ चाहिँ दुईजना बिच चाहिँ सहमति हुनुपर्ने रहेछ, एकमत हुनुपर्ने रहेछ। आपसमा एकमतका भएर केही समयका लागि भनेको उपवासभरिको लागि बाहेक एकअर्कादेखि अलग नहो, अनि फेरि एकसाथ भइहाल, नत्र शैतानले तिमीलाई तिमीहरूको असंयमको कारणले परीक्षा पार्नेछ। यो चाहिँ खास 3 पदको सन्दर्भमा हो। 3 पदमा के भनेको छ भने पति र पत्नीले एकअर्कालाई प्रेममय वैवाहिक कर्तव्य पुरा गर्नुपर्छ। यो भनेको चाहिँ एकअर्कालाई छोएर, एकअर्कासँग बसेर अनि एकअर्कासँग शारीरिक सम्बन्धद्वारा आफ्नो प्रेम प्रकट गर्ने कुरा गर्नुभएको, अनि यो चाहिँ विवाहभित्र जायज कुरा। तर जब उपवास बस्छौ, आफ्नो शरीरलाई कष्ट दिइरहेछौ, तब आफ्नो पत्नीसँग प्रेममय कुराहरू गरेर नबस्छ भन्दै हुनुहुन्छ। त्यसबाट चाहिँ अलग, किनभने यो परमेश्वरलाई दिने सर्वोत्तम समय हो। त्यसैले ल म उपवास बसेछु, खाना पनि खाँदिनँ, म बाहिर पनि जाँदिनँ, यहाँ समय बिताउँछु भनेर पति र पत्नी चाहिँ एकअर्कामा प्रेममय तरिकाले समय बिताउनु पनि त्यो चाहिँ नगर। त्यो चाहिँ त्यसरी एकमत हुनु परेको छ थोरै समयको लागि, उपवासको लागि। अनि फेरि तिम्रो एकसाथ भइहाल, एकअर्कालाई दिनुपर्ने प्रेममय कर्तव्य पुरा गर, नत्र भने परीक्षा पर्नेछौ भनेर भन्दै हुनुहुन्छ। त्यसैले मुख्य सिकाउनु खोजेको कुरा के हो भने उपवास भनेको खालि खाना मात्र होइन, तर अरू हरेक जायज कुराहरूबाट पनि अलग बसेर आफैलाई परमेश्वरको निम्ति पुरा समय दिन अलग पार्नु हो। त्यसैले हरेक जायज कुराहरू, तपाईँको खाने कुराहरू, तपाईँको धुने कुराहरू, काम, सपिङ, यहाँसम्म कि एकअर्कालाई प्रेम देखाउने कुराहरू समेतबाट पनि अलग भएर प्रार्थनामा एक चित्त साथ समय बिताउनलाई उपवास भनेको। त्यसरी उपवासले हामीलाई के सम्झना गरिरहेछ? जब हामी उपवास बस्छौँ हामीले के सम्झना गरिरहेछौँ भने हामीले आफैलाई हो सबै जायज कुराहरू छन्, मेरो खाने कुराहरू, लाउने कुराहरू, मेरो परिवार, तर परमेश्वरलाई जब समय दिन्छु यिनीहरू केही पनि होइन। यो चाहिँ दोस्रो स्थानमा आउँछ। परमेश्वर चाहिँ 1 नम्बरमा हुनुहुन्छ मेरो लागि, अनि उहाँसँग समय बिताउँदा म सबै कुरालाई इन्कार गर्न सक्छु थोरै समयको लागि, उपवासभरिको लागि। त्यसैले संसारका कुराहरूभन्दा परमेश्वरका कुराहरू धेरै महत्त्वपूर्ण छन् भनेर सम्झना गराउने कुरा हो परमेश्वरसँग ठिक समय बिताउनलाई। साथै हामीले आफैलाई पनि सम्झना गरेर आउँछौँ, किनभने हामी धेरै पटक दौडधुप गर्छौँ हाम्रो शरीरको लागि, खाना पिउने कुराहरूको लागि, तर हामी आफैलाई के सम्झना गरेर छौँ भने यी कुराहरूभन्दा पनि महत्त्वपूर्ण कुरा छ परमेश्वरसँग समय बिताउनु। त्यसैले उपवास चाहिँ एक हिसाबले हाम्रो आत्मिक बलिदान पनि हो। मलाई हामी जब आराधना गर्छौँ त्यो आत्मिक बलिदान हो, हिब्रूको पुस्तकले त्यो सिकाइरहेछ। उपवासले चाहिँ तपाईँको प्राथमिकता केमा छ भन्ने कुरा पनि जाँच गर्न सहायता गर्छ। जस्तै मत्ती 4 मा पल्टौँ, उपवासले चाहिँ तपाईँको प्राथमिकता केमा छ भन्ने पनि जाँच गर्न सहायता गर्छ। के साँच्चै प्रभुको निम्ति तपाईँले संसारको कुरालाई नाइ भन्न सक्नुहुन्छ? केही समयको लागि, थोरै समयको लागि संसारको जायज कुरालाई नाइ भन्न सक्नुहुन्छ? त्यो मिठो खाने कुराहरूलाई नाइ भन्न सक्नुहुन्छ? मत्ती 4 मा जब ख्रीष्ट 40 दिनसम्म उपवास बस्नुभयो, 40 दिन र 40 रात, उहाँलाई अलौकिक सामर्थ्य थियो। वास्तवमा हामी त सक्दैनौँ 40 दिन 40 रात उपवास केही पनि नखाई केही पनि नपिई बस्यो भने हामी सक्दैनौँ, हामीलाई अल्सर होला केही होला। ख्रीष्ट फरक खालको। त्यसरी ख्रीष्टले जस्तै गर्न खोजेर त हुँदैन। कतिले भन्छ ख्रीष्ट त बस्नुभयो 40 दिन 40 रात, ठिक छ, उहाँ त पानीमाथि पनि हिँड्नुभयो, त्यसो भए नमुना हो। उहाँले 40 दिन 40 रात बस्छ भनेर भन्नुभएकै छैन। तर यहाँ मुख्य कुरा हामी हेरौँ, प्राथमिकता। मत्ती 4
को 3 पद। अनि परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने आज्ञा दिनुहोस् र यी ढुङ्गाहरू रोटी हुन्। तपाईँको प्राथमिकता केमा छ? त्यही भन्न खोजेको। उपवास बसिरहनु भएको छ, तपाईँको हृदयले त तपाईँको मुखले तपाईँको हृदयले खानेकुरा मागिरह होला, तर यसुले के देखाउनु भने खास हाम्रो आफै आफै जाँच्ने कुरा हो। तपाईँ उपवास बस्छौँ, परमेश्वरलाई यति म समय छुट्याउँछु भनेर, त्यो बेला धेरै परीक्षाहरू हुन्छ छिटो खानलाई, त्यो जाँच हो वास्तवमा। यसुले भन्नुभयो 4 पद, तर उहाँले जवाफ दिएर भन्नुभयो, यो लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्कने प्रत्येक वचनले बाँच्नेछ। मेरो लागि अहिले चाहिँ प्राथमिकता हो पितासँग समय बिताउनु। उहाँको समय थियो, उहाँ खानुभयो, पिउनुभयो, खाँदै हिँड्नुभयो, पिउँदै हिँड्नुभयो, सधैँ उपवास त बस्नु भएन, तर जब परमेश्वरलाई समय दिइरहनु भएको थियो त्यसै उहाँले पुरै उहाँलाई समय दिनुभयो। त्यसरी उपवासले खास हामीलाई जाँच गराउँछ हाम्रो प्राथमिकताहरू के छ। साँच्चै परमेश्वरलाई समय दिन सक्छौँ हामी, संसार कुरालाई नाइ भन्न सक्छौँ। त्यसैले अन्तिममा मत्ती 6 मा हामीहरू उपवासको लागि परमेश्वरले इनाम दिनुहुँदो रहेछ, खुल्लम खुल्ला। यो इनाम नै पाउने काम हो यो। उपवास बस्नुहोस् म भन्दिनँ, उपवास बस्नु हुँदैन म भन्दिनँ, तपाईँको खाँचो अनुसार। तपाईँ पापले परीक्षित हुनुभएको छ, तपाईँको जीवनमा ठुलो निर्णय गर्नु परेको छ, के तपाईँलाई ठुलो सहायता चाहिएको छ, के कुनै विश्वासीको जीवनमा पाप देख्नु भएको छ, उसको निम्ति शोकित हुनुहुन्छ, उपवास चाहिँ राम्रो माध्यम हो यी कुराहरूलाई प्रकट गर्ने, परमेश्वरसँग समय बिताउने। तर यहाँ 18 पदमा मेरो 17 पद, तर तिमीले चाहिँ उपवास बस्दा आफ्नो शिरमा तेल लगाऊ र आफ्नो मुख धुऊ। अनि कति विश्वासीहरू यही गर्छन्, उपवास बस्दा शिरमा तेल लाउँछन्, मुख धुन्छन्, तर पनि कुन उद्देश्यले भने कहिले तेल नलाउने, आज तेल लगाएर सोधिहाल्नुहोस् न मलाई, त्यो उद्देश्यले त होइन। यहाँ यति भन्न खोज्नु भएको फ्रेस देखियो, फ्रेस, तिमी ताजा देखिनु परेछ। उपवास भनेको मुख झुन्ड्याएर हिँड्ने कुरा होइन, ताजा देखिने। अनि फेरि तिमी तेल लगाएर बाहिर जाने होइन मुख धोएर, नत्र भने आफैलाई पनि भन्न सक्छौ, आफैलाई अनुहार हेर्दै त उपवास बसेको अनुहार तिम्रो बिचरा होइन। 18 पद, र उपवास बसेका छौ भने मानिसहरू कहाँ होइन, त्यहाँ त जाँदै नजाऊ, तर गुप्तमा उनीहरूले आफ्ना पिता कहाँ देखा पर, त्यहाँ जाऊ, परमेश्वरसँग समय बिताऊ। त्यसरी उपवास भनेको चाहिँ परमेश्वरसँग समय बिताउने कुरा, एउटा व्यक्तिगत समय, एउटा गोप्य समय, एउटा व्यक्तिगत सम्बन्ध हो, निजी समय उहाँसित। अनि यहाँ भनेछ, र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई खुल्लम खुल्ला इनाम दिनुहुनेछ। यहाँ घरिघरि इनामको कुरा गर्नुभएको छ। अनि एउटा इनाम पाउन सक्ने एउटा माध्यम चाहिँ उपवास पनि रहेछ जब तपाईँ बस्नुहुन्छ। त्यसैले अन्तिममा उपवास भनेको चाहिँ परमेश्वरको नजिकमा जाने एउटा माध्यम मात्रै हो। अनि उपवास चाहिँ जहिले पनि प्रार्थनासँगको साथी हो, यो चाहिँ परमेश्वरसँग प्रार्थना गर्नलाई। अनि जब तपाईँको जीवनमा सङ्कष्टहरू छन्, दुःख र वेदनाहरू छन्, खतराहरू छन्, पापहरू छन्, शोकहरू छन्, जाँचहरू छन्, तपाईँलाई कुनै कुराको खाँचो होला अत्यन्तै, सायद कोहीसँग तपाईँको सम्बन्धहरू बिग्रिएको होला, तपाईँलाई परमेश्वरको अगुवाई चाहिएको होला, त्यस्तो भने आफ्नो हृदयको बोझ बिसाउने राम्रो ठाउँ हो त्यो चाहिँ उपवास। यदि ठिक तरिकाले गर्नुभएको छ भने यो ठिक खालको उपवास हुन्छ, र बेठिक तरिकाले गर्नुभएको छ भने त्यो बेठिक नै हुन्छ। त्यसैले प्रभुले अझै सहायता गर्नुभएको छ यो बुझ्नलाई कि उपवास चाहिँ वास्तवमा परमेश्वरका नम्र भएर जाने माध्यम हो, परमेश्वरको सामर्थ्यको लागि। कति दुष्ट आत्माहरू चेलाले हटाउन सक्थेन, अनि येशूले भन्नुभयो प्रार्थना र उपवास बाहेक चाहिँ यस्ता किसिमकाहरू जाँदैनन्। यस्तो विशेष अवस्थाहरू हुन्छन् उपवास बस्ने, विशेष अवस्थाहरू हुन्छन्, मण्डली मिलेर बस्नुपर्ने अवस्थाहरू पनि हुन्छन्। अनि हामीले आवश्यक पर्दा घरिघरि सीमित व्यक्तिहरू छानेर उपवास गर्ने गरेका पनि छौँ यहाँ, तर व्यक्तिगत उपवासहरू हुन्छन्। अनि त्यसले चाहिँ हामीलाई परमेश्वरसँग विशेष तरिकाले प्रार्थनामा जान सहायता गर्छ। यसले हामीलाई बढ्ता आत्मिक बनाउँदैन, नबसेर बढ्ता शारीरिक पनि बनाउँदैन। यो चाहिँ परमेश्वरसँग समय बिताउन, उहाँको खोजी गर्न
गर्ने एउटा परमेश्वरले दिनुभएको एउटा तरिका मात्रै हो। त्यही पनि नयाँ नियममा सिधै आज्ञा चाहिँ छैन उपवास बस्छ भने। तर चेलाहरू हो भने उपवास बस्नेछन्, उपवास बसेका छन् भने इनाम पनि पाउनेछन्।